You are watching Yoho Television HD. Stay connected. लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्ट सँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, 1:15 बजे एलकेजी, 2:15 बजे यूकेजी, 3:15 बजे कक्षा 1। न कोरोनाको डर न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला योहो टेलिभिजनमा हरेक दिन। Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411 Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411 Namaste. Welcome to Creative Smart Pathshala. Good morning and namaste to everyone. How are you? Okay, very good. I'm also very much fine. Okay, today I'm here to teach you Sero Fero. है अनि मेरो नाम चाहिँ शर्मिला थापा हो। हजुरहरूले मलाई शर्मिला म्याम भन्दा हुन्छ है। ल आजको विषय पढ्नु भन्दा पहिले हामी हजुरहरूले यो भन्दा पहिलेको कक्षामा के गर्नुभयो भन्ने कुरा सम्झ्यौ है। ल तयार हुनुहुन्छ? हजुरहरूले यो भन्दा पहिला के पढ्नु भएको याद छ हजुरहरूलाई? हो, यो भन्दा पहिले हजुरहरूले कलर्सको बारेमा पढ्नु भएको थियो नि, याद छ? कलर्स? ल याद छैन भने म सम्झाउँछु नि हजुरहरूलाई है। अनि म हजुरहरूलाई एउटा गीत गाएर कलर्सको बारेमा सम्झाउँछु। हजुरहरूले पनि मसँगै गाउनुपर्छ है। ल सुरु गरौँ। अनि गीत गाउँदाखेरि त उठेर गायो भने, नाचेर गायो भने रमाइलो हुन्छ नि, हो कि होइन? त्यसैले हजुरहरू बसिरहनु भएको छ भने प्लिज उठ्नुस् त सबैजना, उठ्नुस् प्लिज। ल अनि म सँगसँगै नाच्नु पनि पर्छ है। मसँग नाच्नु पनि पर्छ, हात पनि हल्लाउनु पर्छ है। ल सुरु गरौँ, सुरु गरौँ। ल सुरु गर्छु है। हजुरहरूले बोर्डमा पनि हेर्नुस् अनि मैले गाएको जस्तै गरेर गाउनुस् पनि। सुरु गरौँ। ल है म बिस्तारै गाउँछु, हजुरहरूले मेरो पछि पछि गाउनुस् है। ल रेड and orange, yellow and green. Fairy, red and orange, yellow and green. These are some colors I see in a rainbow. When I look around the world, so many colors I see. When I look around the world, so many colors I see. आयो हजुरहरूलाई? आयो? ल अझ बाँकी छ है। फेरि गाउँ है। अर्को blue and indigo, then comes violet,
These are some colors I see in a rainbow. फेरि भन्ने हो ल. Blue and indigo, then comes violet. These are some colors I see in a rainbow. When I look around the world, so many colors I see. When I look around the world, so many colors I see. Use Smart, Be Smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 0144113366. ओके ल हजुरहरू आफ्नो घर भन्दा बाहिर निस्केर हेर्नुस् त एकचोटी. हजुरहरूले कति धेरै रङका कति धेरै कलरका चीजहरू देख्नुहुन्छ है. जस्तै रुख हेर्नुस् त. झ्यालबाट यसो हेर्नुस् त बाहिर. रुख कस्तो रङको छ? रुख हरियो रङको छ हो कि होइन? हो. अनि हजुरहरू अहिले जहाँ बस्नु भएको छ त्यहीबाट आँखा यता उता डोलाउनुस् त. त्यहाँ केही राता रङका कुराहरू छन्. मैले त यहाँबाट धेरै धेरै सामानहरू देखिरहेकी छु रातो रङको. त्यस्तै नीलो रङको केही देख्नुभयो हजुरहरूले? नीलो रङको हेर्नुस् त. मलाई नाम भन्नुस् न, म सुन्छु नि यहाँबाट. के देख्नुभयो हजुरहरूले नीलो रङको? जग हो. ए ठीक छ. ए हजुरको घरको बेडमा नीलो कलरको तन्ना राखिएको छ हो? ए सुने मैले सुने. मलाई नीलो रङ एकदमै मन पर्छ. हजुरहरूलाई मन पर्छ नीलो रङ? कस्तो राम्रो हुन्छ है नीलो रङ. अनि माथि माथि आकाशको रङ पनि नीलै हुन्छ हो कि होइन? हो. त्यस्तै गरेर पहेँलो रङ पनि हुन्छ है. हरियो रङ त भनिहाल्यो हामीले है. हो. यसरी थुप्रै रङहरूको बारेमा हामीले यो भन्दा पहिलेको कक्षामा पढिसक्यौं. आज हामीले अलिकति रिभिजन मात्रै गरेको है. आज हाम्रो पढ्ने विषय त अर्कै छ. ल अब रङको बारेमा कुरा भयो. त्यसपछि हजुरहरूले अर्को एउटा कुरा पनि पढ्नु भएको छ यो भन्दा पहिलेको कक्षामा. के हो भनौं? के हो भनौं? ल त्यसको लागि हजुरहरूले गेस गर्नुस्. म देखाउँछु है. यो के हो? यो के हो? यो नाक हो. ठीक छ. यो के हो? यो मुख. यो मुख हो त? होइन, यो त मुख होइन है. यो के हो? कान. इंग्लिशमा के भन्छ यसलाई? इयर है. अनि हामीसँग कतिवटा कान छ? दुईवटा. हामीसँग दुईवटा कानहरू छन्. त्यस्तै गरेर यो के हो? यो के हो? आँखा है. यो आँखा. आँखा पनि हामीसँग दुईवटा हुन्छन्. त्यस्तै गरेर यो के हो? यो मुख है. अनि मुखको भित्र के हुन्छ? देखाउनुस् त. के हो? के भन्छ यसलाई? यसलाई भन्छ जिब्रो है. नेपालीमा जिब्रो भन्छ. इंग्लिशमा यसलाई टङ भन्छ है. टङ. अनि यो भन्दा पहिलेको कक्षामा म्यामले हजुरहरूलाई यी सबै चीजले के गर्छन् भनेर पनि भनिसक्नु भयो. एकचोटि म फेरि दोहोर्याउँछु है. दोहोर्याउँ. ल आँखाले के गर्छ? आँखाले
हजुरको अगाडिको सबै राम्रा कुराहरू हेर्छ हो हो त्यसै गरेर नाकले के गर्छ नाकले नोजले के गर्छ नोजले मिठो मिठो बास्ना थाहा पाउँछ अनि नमिठो है नमिठो गन्ध पनि थाहा पाउँछ हो हजुरको घरमा मम्मीले किचनमा के पकाइराख्नु भएको छ भन्ने कुरा हजुर आफ्नो रुममा बसेर थाहा पाउनुहुन्छ त्यो कसरी भयो त त्यो भयो नाकले हजुरलाई हेल्प गरेर सुँगेर थाहा पायो अनि हजुरलाई भन्यो ओ आज हजुरको किचनमा यो कुरा पाकिरहेको छ है भनेर भन्यो हो कि होइन हो त्यस्तै गरेर कानले के गर्छ कानमा हामीले इयरिङ मात्र लगाउने हो त होइन कानले हामीलाई अरूहरूले भनेको कुरा सुन्नको लागि मद्दत गर्छ है कानले हामीलाई के गर्छ सुन्नको लागि मद्दत गर्छ है सुन्छ कानले त्यस्तै गरेर के हो यो जिब्रो टङ है टङले के गर्छ खानेकुराको टेस्ट थाहा पाउँछ जस्तै खुर्सानी खानुभयो भने हजुरहरूलाई कस्तो हुन्छ अमिलो हुन्छ हो अमिलो हुन्छ हुँदैन तातो हुन्छ हुँदैन के हुन्छ पिरो हुन्छ हो कि होइन हो खुर्सानी खायो भने पिरो हुन्छ अनि यो कस्तो थाहा पाउँछ आँखाले थाहा पाउँछ हो पिरो भयो भनेर होइन के थाहा पाउँछ जिब्रोले हाम्रो टङले थाहा पाउँछ यो खानेकुरा पिरो छ भनेर अनि चिनी खानु भयो भने कस्तो हुन्छ त चिनी सुगर गुलियो हुन्छ नि है हो गुलियो छ भनेर पनि हामीलाई हाम्रो जिब्रोले भन्छ बुझ्नुभयो त्यस्तै गरेर अर्को एउटा सेन्स अर्गन पनि छ मैले भनेकै छैन हजुरहरूलाई भनौँ त्यो चाहिँ हाम्रो फेसमा मात्र होइन है हाम्रो होल बडीमै छ के हो त्यो हो स्किन है छाला नेपालीमा छाला इङ्ग्लिसमा भन्छ स्किन है अनि स्किनले चाहिँ हामीलाई तातो चिसो कस्तो छ भनेर भन्छ त्यसै गरेर कुन चाहिँ सामान एकदमै हार्ड छ है कडा छ कुन चाहिँ सामान एकदमै सफ्ट छ भनेर पनि हामीलाई हाम्रो छालाले भन्छ त्यसैले यी सबै कुरा भन्ने भएकोले यो आँखा कान नाक मुखको भित्रको जिब्रो है जिब्रो अनि छालालाई चाहिँ सेन्स अर्गन भन्छ है सेन्स अर्गन्स भन्छ अनि यिनीहरूले चाहिँ सेन्स गर्छ थाहा पाउँछ पत्ता लगाउँछ आफ्नो कामहरू गर्छ बुझ्नुभयो यो पनि रिभिजन नै हो हजुरहरूले यो भन्दाको पहिलेको कक्षामा अलरेडी पढिसक्नुभयो यी सब कुराहरू ल अब म एउटा हजुरहरूलाई प्रश्न सोध्छु एउटा हैन धेरै सोध्छु अनि हजुरहरूले भन्नुपर्छ मैले कुन सेन्स अर्गनको बारेमा कुरा गरिरहेकी छु भनेर ल रेडी हुनुहुन्छ अब यसको लागि चाहिँ बस्दा पनि हुन्छ उड्दा पनि हुन्छ कुद्न चाहिँ नकुद्नुस् है कुद्न चाहिँ नकुद्नुस् एकै ठाउँमा उभे पनि हुन्छ बसे पनि हुन्छ है ल म सोध्नु है म अब हजुरहरूलाई क्वेशन सोध्छु हजुरहरूले मलाई मैले कुन सेन्स अर्गनको बारेमा कुरा गरिरहेको हो भनेर भन्नुपर्छ रेडी ल सुरु गरे है त के भने म एउटा सेन्स अर्गन हुँ म तातो अनि चिसो थाहा पाउँछु को हो म को हो भन्नुस् त नाक रे फावेलले नाक भनेको हैन हैन नाकले पनि थाहा पाउँछ त हैन के हो छाला भेरी गुड
छालाले स्किनले चिसो हो कि तातो हो भन्ने थाहा पाउँछ। अलि ध्यान दिएर सुन्नुहोस् है, अलि ध्यान दिएर सुन्नुहोस् है, नकुदिकन बसेर एक ठाउँमा बसेर या उठेर तर सिधा अटेन्सन पोजिसनमा बसेर है। ल अब अर्को प्रश्न सोध्छु है त, तयार हुनुहुन्छ? ल अर्को प्रश्न छ, म एउटा सेन्स अर्गन हुँ, म तपाईहरूलाई खानेकुराको मिठो मिठो बास्ना सुँघ्न मद्दत गर्छु। को हुँ म? सजिलो है? ए सबैले एकैचोटि भनिहाल्नु भयो, यो त नाक नै हो। कस्तो राम्रो, सबैलाई आयो। ल अब अर्को पनि सोधिहाल्छु, यो चाहिँ लास्ट क्वेसन है। ल सोधौँ। म एउटा सेन्स अर्गन हुँ, म तपाईहरूलाई के भनौँ तपाईहरूलाई मिठो मिठो गीत सुन्न मद्दत गर्छु। के को हुँ म? ए फेरि सबैजनाले भन्नुभयो एकैचोटि, हो म त कान नै हुँ। ल सबै आयो है हजुरहरूलाई? कलर्सको नाम पनि आयो अनि सेन्स अर्गन्सको नाम पनि आयो, हो कि होइन? हो। ल कस्तो राम्रो, सबै राम्रोसँग बुझ्नुभएछ हजुरहरूले, धेरै धेरै धन्यवाद। अब म हजुरहरूलाई केही नयाँ कुरा पढाउँछु आज है, तर त्यसको लागि चाहिँ हामीले भर्खरै सेन्स अर्गनको बारेमा पढेकोले एउटा सेन्स अर्गनसँग रिलेटेड गीत सुनौ है। ल सुनौ है त। 10 little fingers, 10 little toes, 2 little ears and 1 little nose, 2 little eyes for all I see, 2 little lips to say all about me. Chubby cheek, dimpled chin, rosy lips, teeth within, curly hair, very fair, eyes are blue, lovely too, teacher's pet, is that you? Yes, yes, yes. Chubby cheek, dimpled chin, rosy lips, teeth within, curly hair, very fair, eyes are blue, lovely too, teacher's pet, is that you? Yes, yes, yes. Chubby cheek, dimpled chin, rosy lips, teeth within, curly hair, very fair, eyes are blue, lovely too, teacher's pet, is that you? Yes, yes, yes. Use Smart, Be Smart, a complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 0144113666. हजुरहरूलाई गीत कस्तो लाग्यो? रमाइलो लाग्यो? कस्तो राम्रो गीत है? 2 लिटल ह्यान्ड्स वाला गीत हो? हो? अनि हजुरहरू नाच्नु भयो कि भएन गीतमा? म त थाहा छ यता साइडमा बसेर नाचिरहेकी थिएँ नि। मलाई त कस्तो नाच्न मन पर्छ। हजुरहरू नाच्नु भयो? नाच्नु पनि एक किसिमको एक्सरसाइज हो नि। हामी नाच्नु पर्छ, उफ्रिनु पर्छ, खेल्नु पर्छ है। ल अब मैले अघि भनेको थिएँ नि, आज हामी नयाँ टपिक पढ्दै छौँ है। अनि त्यो टपिकमा सिधै जानुभन्दा पहिला म एउटा प्रश्न सोध्छु हजुरहरूलाई, एउटा क्वेसन गर्छु है। गाह्रो क्वेसन होइन, सोधौँ? ल हजुरहरू अहिले
कहाँ बसेर पढिरहनु भएको छ? ल म पनि कस्तो मूर्ख है। Obviously आफ्नै घरमा त बस्नु भएको छ नि, हो कि होइन? को रोडमा बसेर पढ्छ त है? म पनि कस्तो क्वेशन सोध्छु हजुरहरूलाई। मैले त्यस्तो भन्न खोजे कि होइन, हजुरहरू घरमा त घरमै हुनुहुन्छ, तर घरको कुन रुममा भन्न खोजे कि? जस्तै हजुरहरू अहिले किचन भान्सा कोठामा हुनुहुन्छ कि हजुरहरू लिभिङ रुम अथवा बैठक कोठामा हुनुहुन्छ कि और तपाईहरू बेडरुम अथवा सुत्ने कोठामा हुनुहुन्छ, त्यो सोध्न खोजे कि? ल भन्नुस् त। निष्ठा निष्ठा चाहिँ बैठक कोठामा बस्नु भएको छ? ठीक छ। अनि कृति किचनमा बसेर पढिराख्नु भएको छ? ठीक छ, त्यो पनि ठीक छ। अरु किसु किसु चाहिँ कता बस्नु भएको छ? कुन रुममा भन्नुस् न मलाई, भन्नुस् त। हजुर पनि बैठक कोठामा? ठीक छ ल। हो, अब मैले कुरा गर्न लागेकी पनि यही विषय हो। हाम्रो घरमा थुप्रै कोठाहरू हुन्छन् है। आज हामी ती कोठाहरूका बारेमा कुरा गर्दैछौँ है। ल सबैभन्दा पहिला कुरा गरौँ कुन रुमको बारेमा भन्नुस् त? कुन रुमको? लिभिङ रुम है। सबैभन्दा पहिला हामी कुरा गर्छौँ लिभिङ रुमको बारेमा। हजुरले पिक्चर पनि हेर्न सक्नुहुन्छ लिभिङ रुमको है। लिभिङ रुमलाई नेपालीमा हामी बैठक कोठा भन्छौँ है। फेरि भन्दैछु, लिभिङ रुमलाई हामी नेपालीमा बैठक कोठा भन्छौँ है। बुझ्नुभयो? अनि लिभिङ रुममा हामी के गर्छौँ त? के गर्छौँ है? लिभिङ रुममा हाम्रो घरमा कोही पाहुनाहरू आउनु भयो भने के गर्छौँ? हामी उहाँहरूलाई ल्याएर लिभिङ रुममा राख्छौँ, हो कि होइन? कि हजुरहरू सिधै लगेर किचनमा राख्नुहुन्छ आफ्नो पाहुनाहरूलाई? होइन है, होइन। हामी सबैजना उहाँहरूलाई लगेर आफ्नो लिभिङ रुम अथवा बैठक कोठामा राख्छौँ है। अनि अर्को के गर्छौँ लिभिङ रुममा? लिभिङ रुममा हामी आफ्नो परिवारको सबैजना बसेर कुरा पनि गर्छौँ होला। गर्छौँ कि गर्दैनौँ? गर्छौँ नि है। हो, लिभिङ रुममा हामी आफ्नो परिवारका सबैजना सँगै बसेर कुराकानी गर्छौँ। अनि टिभी पनि हेर्छौँ कि है? म त मेरो घरको लिभिङ रुममा बसेर टिभी पनि हेर्छु। अनि कहिले काहीँ होमवर्क पनि म लिभिङ रुममा बसेरै गर्छु। हो, हजुरहरू पनि हो? ठिक छ। सो लिभिङ रुममा चाहिँ हामी के गर्दा रहेछौँ? लिभिङ रुममा हामी हाम्रो घरमा आएका पाहुनाहरूलाई राख्छौँ हो। त्यहाँ बसेर हामी उहाँसँग कुराकानी गर्छौँ। त्यस्तै गरेर हामी हाम्रो घरको फ्यामिली मेम्बर्सहरू पनि त्यहाँ बसेर कुराकानी गर्छौँ है। रमाइलो गर्छौँ, गीत सुन्छौँ, कहिलेकाहीँ त्यहीँ बसेर नाच्छौँ पनि। अनि टिभी पनि लिभिङ रुममा बसेर हामी हेर्छौँ। अब लिभिङ रुममा के हुन्छ त? त्यसो भए के हुन्छ लिभिङ रुममा? कुर्सी हुन्छ, चेयर्स हुन्छ है। अनि कसैको घरमा सोफा पनि होला। कसैको घरमा के होला? गलैँचा पनि ओछ्याइएको होला। कसैको घरमा टिभी पनि त्यही राखिएको होला। अनि कसैको घरमा चाहिँ टिभी आफ्नो कोठामा, सुत्ने कोठामा पनि राखिएको हुन्छ नि है। मेरो घरमा चाहिँ 2टा टिभी छ। एउटा टिभी चाहिँ लिभिङ रुममा बैठक कोठामा छ, अर्को टिभी चाहिँ मेरो सुत्ने कोठामा पनि छ। हो, अब टेबल पनि हुन्छ होला लिभिङ रुममा, हो कि होइन? हो। ल
लिभिङ रुमको बारेमा हामीले कुरा गर्यौं है। अब म एउटा फेरि गीत गाउँछु। त्यो गीत सुनेपछि हजुरहरूले मलाई भन्नुपर्छ मैले कुन कोठाको बारेमा कुरा गर्दैछु। भनौ, गीत भनौ, भन्छु है त। सिम्पल गीत, हजुरहरूले त यो नर्सरी हुँदा नै सुनिसक्नुभयो। भन्छु है। Are you sleeping? Are you sleeping, Brother John? Brother John, morning bells are ringing, morning bells are ringing, ding dong bell, ding dong bell. ल भन्नुस् त मैले कुन कोठाको बारेमा कुरा गरिरहेकी छु? कुन कोठाको बारेमा? हो, मैले कुरा गर्न गइरहेकी छु बेडरुमको बारेमा, किनकि हामी त बेडरुममा त सुत्छौं नि, हैन? हैन? हो। अब अघि के भन्यो? आर यु स्लिपिङ ब्रदर जोन? ब्रदर जोन त कहाँ सुतिरहेको छ? स्लिपिङ रुममा है, बेडरुममा है। हो, बेडरुमको विषयमा कुरा गर्छौं। अब पिक्चर पनि हेर्न सक्नुहुन्छ हजुरले बेडरुमको है। बेडरुममा हामी के गर्छौं त? बेडरुममा हामी सुत्छौं। बेडरुममा हामी एकदम टायर्ड भएको बेलामा के गर्छौं? हामी बेडरुममा गएर रेस्ट पनि गर्छौं है। हामी बेडरुममा रेस्ट गर्छौं, हामी बेडरुममा सुत्छौं पनि, हो कि होइन? हो है। अनि सुत्नलाई चाहिँ के चाहिन्छ त? हामी कहाँ सुत्छौं? अब बेडरुममा के हुन्छन् त? बेडरुममा हुन्छन् बेड है। बेडमा त सुत्छौं नि हामी, हो कि होइन? हो हो, बेडमा सुत्छौं। अनि बेडलाई हामी के भन्छौं? अरु पलङ पनि भन्छौं। त्यसै गरेर बेडलाई हामी खाट पनि भन्छौं, हो कि होइन? हो, बेडरुममा हामी सुत्छौं अनि हामीलाई आनन्दसँग सुत्नलाई बेड चाहिन्छ है। अनि बेडरुममा हजुरहरूले लगाउने लुगाहरू राख्नको लागि कबर्ड पनि हुन्छ होला, हो कि होइन? हो है। अब बेडरुमको पनि कुरा गरे है त मैले, थोरै भने है। ल अब अर्को ठाउँको कुरा गरौँ, अर्को कोठाको है। हाम्रो घरको अर्को कोठा एकदमै इम्पोर्टेन्ट है। कोठाको बारेमा कुरा गरौँ। त्यो कोठाको बारेमा कुरा गर्नुभन्दा पहिला पनि म एउटा हिन्ट्स दिन्छु है हजुरहरूलाई। हिन्ट्स दिउँ? छोटो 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 राइम भन्छु है। यो राइम चाहिँ म आफैले बनाएकी हो। भनौ, भन्छु है। K for kitchen, K for kitchen, and we cook there, and we cook there. ल हजुरहरूलाई आइहाल्यो होला, बुझिहाल्नु भयो होला मैले कुन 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 कोठाको बारेमा कुरा गर्न गइरहेकी छु भनेर। हो, अब हामी कुरा गर्न गइरहेका छौं किचनको बारेमा है। किचनको बारेमा, किचनमा के गर्छौं हामी? सबैलाई थाहा छ त्यो कुरा त। किचनमा हामी खाना पकाउँछौं। हो, किचनमा हामी के गर्छौं? खाना पकाउँछौं। अनि किचनलाई नेपालीमा भान्सा कोठा भन्छ है। त्यो पनि याद गर्नुस्। किचनलाई नेपालीमा भान्सा कोठा भन्छ। अनि किचनमा हामीले खाना मात्रै पकाउने हो त? अरु के गर्छौं किचनमा? हो, किचनमा हामी खाना खाइसकेपछि भाँडा पनि माझ्छौं होला, हो कि होइन? हामीले खाना खाइसकेपछि किचनमा किचनको सिङ्कमा गएर भाँडा पनि माझ्छौं। अनि त्यसै गरेर किचनमा हामीले खानेकुराहरू है, खानेकुराका सामानहरू पनि स्टोर गरेर राख्छौं नि, हो कि होइन?
हो हामीले खानेकुराहरू खाने सामानहरू पनि किचनमै स्टोर गरेर राख्छौं है। मैले 3 वटा कुरा भने है किचनको बारेमा, भान्सा कोठाको बारेमा। एउटा किचनमा हामी खाना पकाउँछौं है, अर्को हामी किचनमा भाँडा पनि माझ्छौं, अनि हामी किचनमा खानेकुराहरू स्टोर पनि गर्छौं। बुझ्नुभयो कि भएन? हो बुझ्नुभयो। ल आज हामीले 3 वटा कोठाहरूको बारेमा कुरा गर्यौं। एकचोटि रिभिजन गरौँ है। के हुन् त ती हुन्, हेर्नुस् है पिक्चरमा पनि हेर्नुस्, ती हुन् सबैभन्दा पहिला हामीले कुरा गर्यौं लिभिङ रुमको बारेमा, बैठक कोठा है। मैले इंग्लिशमा पनि भन्छु, नेपालीमा पनि भन्छु, हजुरहरूलाई सम्झिन सजिलो हुन्छ भनेर है। ल सबैभन्दा पहिला हामीले कुरा गर्यौं लिभिङ रुम अथवा बैठक कोठाको बारेमा। हामी के गर्छौं बैठक कोठामा? बैठक कोठामा हामी हाम्रो घरमा आएका पाहुनाहरूलाई राख्छौं, उहाँहरूसँग कुराकानी गर्छौं। त्यसै गरेर हाम्रो आफ्नै घरका परिवारहरू पनि त्यहाँ बसेर कुरा गर्छौं है, टिभी हेर्छौं। त्यसै गरेर त्यसपछि मैले कुरा गरे के को बारेमा? के बेडरुम? ए हो, बेडरुमको बारेमा है। बेडरुमको बारेमा कुरा गर्यौं। बेडरुमलाई हामी सुत्ने कोठा पनि भन्छौं है। त्यसै गरेर बेडरुममा हामी के गर्छौं? आराम पनि गर्छौं, हो कि होइन? हो। ल बेडरुमको बारेमा पनि रिभिजन गर्यौं। अब किचन, अघि हामीले के भनेका थियौं किचनको बारेमा? हो सम्झिराख्नु भएको रहेछ है। किचनमा हामी खाना पकाउँछौं। हजुरहरूले त होइन होला है, हजुरको मम्मीले, बाबाले अनि दिदीहरूले खाना पकाउनु हुन्छ होला नि। अनि कसैको घरमा त हजुरआमाले पनि खाना बनाउनु हुन्छ हो। है किचनमा हामी खाना बनाउँछौं, अनि खाना खाएपछि भाँडा पनि धुन्छौं, अनि किचनमै हामी हाम्रो खानको लागि चाहिने सामानहरू पनि राख्छौं, स्टोर गर्छौं, हो कि होइन? हो। ल chubby cheeks, dimpled chin, rosy lips, teeth within, curly hair, very fair, eyes are blue, lovely too, teacher's pet, is that you? Yes, yes, yes. Chubby cheeks, dimpled chin, rosy lips, teeth within, curly hair, very fair, eyes are blue, lovely too, teacher's pet, is that you? Yes, yes, yes. Chubby cheeks, dimpled chin, rosy lips, teeth within, curly hair, very fair, eyes are blue, lovely too, teacher's pet, is that you? Yes, yes, yes. Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 0144113666. आज हामीले 3 वटा कोठाहरूको बारेमा कुरा गर्यौं जुन हाम्रो घरमा हुन्छ है। लिभिङ रुम, बैठक कोठा। हेर्नुस् त मैले भनेछु हो कि न? कतिचोटि भनिसके एउटै कुरा। किन भनिरहेको छु?
किनभने हजुरहरूलाई सम्झना हुन्छ भनेर याद गर्नुस् है। ल, लिभिङ रुम बैठक कोठा, बेडरुम सुत्ने कोठा, अनि किचन भान्सा कोठा है। ल, अब एउटा गेम खेलौँ है त है। ल, यो गेममा चाहिँ के हुन्छ थाहा छ? यो गेममा चाहिँ हिरो को हो थाहा छ? यो गेममा त हिरो पनि छ नि। यो गेममा हिरो चाहिँ मेरो साइडमा रहेको यो स्क्रिन हो। को हो रे? यो मेरो साइडमा रहेको स्क्रिन चाहिँ हिरो हो। किनभने सबै कुरा मैले भन्न लागे कि सबै कुराहरू यही स्क्रिनमा आउँछ, त्यसैले। ल, अब यो स्क्रिनमा मैले किचनमा पाउने, लिभिङ रुममा पाउने अनि बेडरुममा पाउने सामानहरू सबै मिक्स गरेर राखेकी छु है। मैले पोइन्ट गर्छु अनि नाम पनि भन्छु। हजुरहरूले मलाई त्यो सामान कुन कोठामा पाइन्छ, कुन रुममा पाइन्छ भनेर भन्नुपर्छ। ल, सबैजना तयार हुनुहुन्छ? रेडी? सुरु गरौँ। पिक्चर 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 आइजो। आयो पिक्चर, देख्नुभयो? कति धेरै पिक्चरहरू सबै मिक्स म्याक्स भएको छ है। हेर्नुस् त, हेर्नुस्। एकछिन म टाइम दिन्छु हजुरहरूलाई। म एकछिन टाइम दिन्छु हजुरहरूलाई। हेर्नुस् त, त्यहाँ के छन्? किचनमा पाउने सामानहरू देख्नुभयो हजुरले? लिभिङ रुममा पाउने देख्नुभयो? अनि बेडरुममा पाउने देख्नुभयो कि भएन? म सोध्छु अनि भन्नुपर्छ है मलाई। ल, सोधौँ सोधौँ। सोधे है त, सुरु गर्छु है त। ल, सबैभन्दा पहिला बेड। त्यहाँ हेर्नुहोस् त, बेड। त्यो बेड कुन कोठामा पाइन्छ? त्यो बेड कुन कोठामा पाइन्छ? बेड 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 कुन कोठामा हुन्छ? किचनमा हो। किचनमा हो? होइन। बेड कहाँ हुन्छ? बेडरुममा। बेड त बेडरुममै हुन्छ नि, होइन? हो, बेड त बेडरुममै हुन्छ। अब अर्को चित्र देखाउँ। अर्को चित्र सबै मिक्स म्याक्स भएको छ है। अर्को चित्र के देखाउँ? सिङ्क। सिङ्क कहाँ हुन्छ? भन्नुहोस् त, सिङ्क कहाँ हुन्छ? भन्नुहोस् भन्नुहोस्। सबल, सिङ्क कहाँ हुन्छ? हो, सिङ्क त किचनमा हुन्छ। लिभिङ रुममा पनि सिङ्क हुन्छ त? हुँदैन है। सिङ्क त हाम्रो किचनमा हुन्छ। सिङ्कमा के गर्छौँ हामीले? हात धुन्छौँ, भाँडा माझ्छौँ, हो कि होइन? हो। अब अर्को है। अर्को पिक्चर के देखाउँ भने, अर्को पिक्चर चाहिँ कबर्ड। कबर्ड हेर्नुहोस् त, कबर्ड। कबर्ड कहाँ हुन्छ? भन्नुहोस् त, कबर्ड कहाँ हुन्छ? कहाँ हुन्छ रे? हो, बेडरुममा है। कबर्डमा हामी के गर्छौँ? हाम्रो लगाउने नानाहरू राख्छौँ है। कबर्ड कहाँ हुन्छ? बेडरुममा हुन्छ। त्यस्तै गरेर अब लास्ट है त, लास्ट क्वेसन सोध्छु है। रेडी? सबैले एकैचोटि आन्सर भन्नुपर्छ है मसँग है, मैले सोध्न साथै। रेडी? ल, अब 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 सोफा। सोफा कहाँ हुन्छ? कुन कोठामा? ओहो, सबैजनाले मिलाउनु भयो। सोफा त लिभिङ रुममै हुन्छ। ओहो, सबैले आफूलाई क्ल्याप गर्नुहोस् त यसरी, किनभने सबैले मिलाउनु भयो आन्सर। सबैलाई सबै कुरा आयो, हो कि होइन? हो। ल, मलाई हजुरहरूले दिनुभएको आन्सर सुनेर एकदमै खुसी लाग्यो, किनभने आज मैले जे पढाएँ त्यो कुरा हजुरहरूले बुझ्नुभयो नि है। ल, आज हामीले घरका
3वटा कोठाहरूको बारेमा कुरा गर्यौं हो कि होइन सम्झिराख्नुस् है म हजुरलाई अर्को कक्षामा सोध्छु नि फेरि ल हजुरहरूलाई आजको कक्षा कस्तो लाग्यो रमाइलो लाग्यो हो ल अब आजको लागि मेरो कक्षा सकियो अर्को कक्षामा फेरि भेटौँला नमस्ते धन्यवाद बाइ बाइ You are watching Yoho Television HD. Stay connected.